नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि आज चाहिँ मैले गोर्खा पत्रमा छापिएका लोकसेवासँग सम्बन्धित समाचारहरू तथा करेन्ट अफेयर्सहरू लिएर आएको छु। त भिडियो सुरुभन्दा गुर्नुभन्दा पहिला नेपालको चाहिँ संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङको निधन भएको छ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आजको भिडियोतर्फ अघि बढ्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेर्नुहुन पनि यहाँहरू सबैलाई आग्रह गर्दछु, किनकि गोर्खापत्रमा छापिएका लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरू एकदमै समसामयिक तथा जान्नै पर्ने विषयहरू छापिएर आएका हुन्छन्। र त्यस्तै गरेर यहाँनिर सुरुमै रहेको छ, एक नम्बरमा मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी ठुलो भूकम्प कहिले गएको हो? सन् 2023 सेप्टेम्बर 8 पर्यटकीय नगरी मराकेसभन्दा 71 किलोमिटर दक्षिण पश्चिम केन्द्रबिन्दु बनाइ 6.8 म्याग्निच्युडको भूकम्प गएको। त्यस्तै दुईमा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। 2023को नारा दिगो र शान्तिपूर्ण समाज निर्माणका लागि साक्षरताको प्रवर्धन। त्यस्तै नेपालमा राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष असोज 2 मनाइने। 3 चाहिँ शक्तिशाली राष्ट्रहरूको समूह G20 18 शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 9 र 10 भारतको नयाँ दिल्लीमा विश्वका 20 ठुला अर्थतन्त्रको साझा प्लेटफर्मका रूपमा रहेको G20 18 सम्मेलनको अध्यक्षता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए र एक पृथ्वी एक परिवार एक भविष्यको विषयवस्तुमा सम्मेलन आयोजना भएको थियो र अन्य कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै 4 रहेको छ, 2079 सालको वासुदेव मिटेल पुरस्कार कसलाई प्रदान गरियो? चट्याङ मास्टर कृष्ण मुरारी ढुङ्गेल। 2080 भदौ पुरस्कारको राशि 1,11,111। वासुदेव मिटेल सम्मान चुडामणि रेग्मी र रमेश खकुरेललाई प्रदान गरिएको। 5 रहेको 7 राष्ट्रिय कृषि गणना 2078को नतिजा कहिले सार्वजनिक भएको हो? विक्रमसम्मत 2080 भदौ 21। नतिजा अनुसार 62% परिवार कृषि पेसामा संलग्न रहेको, देशभर 41,31,000 कृषक परिवार रहेको, मुख्य कृषकमा पुरुषको हिस्सा 67.6%, 2068 81% र महिलाको हिस्सा 32.4%, 68 में 19% रहेको। 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य जमिन घटेको, कृषि योग्य जमिन 22,18,000 हेक्टर र अन्य कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब 6 नम्बरमा रहेको छ, संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधन कहिले भएको? विक्रमसम्मत 2080 भदौ 26। 7 छ, नेपाली चिनिया संयुक्त लगानीको हिमालय एयरलाइन्सले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान सेवा कहिले सुरु गरेको हो? विक्रमसम्मत 2080 भदौ 24 सेप्टेम्बर 10। 8 रहेको छ, थाइल्यान्डमा गाँजा खेती तथा यसको बिक्री वितरणलाई वैधानिकता कहिले प्रदान गरियो? सन् 2022 जुन 9। त्यस्तै गरी 9 रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको? सन् 1967 सेप्टेम्बर 27। 10 महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। 11 नम्बरमा रहेको छ, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशाणुगत परिवृत्ति। जनघनत्व भनेको के हो भनेको छ? 12 प्रति वर्ग किलोमिटर क्षेत्रमा मानिसको बसोबास गर्न गर्ने मानिसको संख्या हो। 2078को जनगणना अनुसार नेपालको जनघनत्व 198 वर्ग किलोमिटर रहेको छ। त्यस्तै जनगणना 2078 अनुसार जनघनत्व सबैभन्दा बढी भएको प्रदेश मधेस र सबैभन्दा कम भएको प्रदेश कर्णाली।
यस्तो जिल्लागत रूपमा हेर्ने हो भने सबैभन्दा बढी काठमाडौँमा 5,169, सबैभन्दा कम मनाङमा 3 जना त यहाँनिर देख्न सक्नुहुन्छ। पाँचवटा छ धेरै र थोरै भएका। त्यस्तै 13मा रहेको छ मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरी घोषणा गरिएको अभियान कुन हो? स्टार्टअप नेपाल 2030। यो चाहिँ सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाले संयुक्त पहलमा आगामी 7 वर्ष सन् 2030 भित्र नेपाललाई स्टार्टअप मुलुक बनाउने अभियान सार्वजनिक गरेको। त्यस्तै दिगो विकासको लक्ष्य पुरा हुने अवधिभित्रै सो लक्ष्य पुरा गर्ने पनि अभियान घोषणा गरिएको छ। हेरौँ के हुन्छ। अभियानमा चाहिँ उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग, नेदरल्यान्ड्सको पियुएम, इसिमोड लगायतका निकायको सहकार्य रहेको छ। 14 नम्बर रहेको छ दीर्घ साधना सम्मान 2080 सम्मानित कलाकारको हुन् अभिनेता शिवश्रेष्ठ। यस्तै दीर्घ साधना सम्मान 2078 अभिनेत्री लक्ष्मी गिरी र दुवै पुरस्कारको राशि 3,75,000 रहेको छ। त्यस्तै मिस युनिभर्स 2023को उपाधि जित्ने प्रतिभाको हुन् जेन दीपिका ग्यारेट। प्रतियोगितामै गरिमा घिमिरे फर्स्ट रनर अप, बुद्धिसास सुनार सेकेन्ड रनर अप र सतिसा पोखरेल थर्ड रनर अप एवं अभिलाषा लम्साल फोर्थ रनर अप घोषित भएका। उपाधि विजेता दीपिकाले आगामी नोभेम्बरमा एल साल्भाडोरमा हुने 72औँ मिस युनिभर्समा नेपालको प्रतिनिधित्व गर्नेछिन्। 16 नम्बर रहेको छ हालसम्म नेपालका कति जिल्ला साक्षर घोषित भएका छन्? 64 2068 भदौसम्ममा। वामपन्थी नेता एवं अग्रज मानव अधिकारवादी टेकनाथ परालको निधन कहिले भएको हो? 80 भदौ 12 गते। त्यस्तै 18 नम्बर रहेको छ नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? बिबिआइएन इनिसिएटिभ। त्यस्तै 19 नम्बर रहेको छ लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो विषयप्रति? 20 नम्बर रहेको छ हाल नेपालका कति जिल्लामा राष्ट्रिय प्रणालीको विद्युत पहुँच पुगेको छ? 76 कर्णाली प्रदेशको मुगुमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार भएसँगै विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएका जिल्ला 76 पुगेको। नेपालमा विद्युत प्राधिकरणले 2080 भदौ 24 मुगुको गमगढी लगायत क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति गरेको सुरु गरेको। अब कर्णाली प्रदेशको हुम्ला जिल्लामा मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी रहेको भनेर यहाँ छापिएको छ। त्यस्तै गरेर विषयगत प्रश्नोत्तरतर्फ सर्वोच्च लेखा परीक्षणका मोडेलहरू भनेको छ। सर्वोच्च लेखा परीक्षा संस्था भनेको के हो? त्यस्तै एकल कर प्रशासन अन्तर्गत सङ्कलन तथा बाँडफाँड हुने कर उल्लेख गर्दै नेपालमा सङ्घीय शासन प्रणाली कर सङ्कलन तथा बाँडफाँड सम्बन्धी कानुनी व्यवस्था के रहेको छ जानकारी गराउनुहोस्। त्यस्तै 3 भूभाग योजना, 4 कार्य विवरण भनेको के हो? निजामती कर्मचारीको कार्य विवरणलाई निजामती सेवायन र नियमनमा के कसरी निर्देशित गरिएको छ? 5 रहेको छ गाउँपालिका तथा नगरपालिकाबाट नगर प्रहरी परिचालन गर्न सकिने क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेर आज गोर्खापत्रमा छापिएर आएको छ। र यहाँहरूलाई यो सामग्री अथवा यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मेरो भिडियोमा च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।